नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। आजको इस्यु अफ द डेमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र भ्रमणमा भएका उपलब्धिहरू र ती उपलब्धिहरूलाई कसरी व्यवहारमा कार्यान्वयन होला त भन्ने विषयमा हामीसँग हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री तथा परराष्ट्रविद डाक्टर भेषबहादुर थापा। यहाँलाई स्वागत छ। यहाँ लामो समयसम्म परराष्ट्र मन्त्रालयमा बिताउनुभयो, परराष्ट्र क्षेत्रमा काम गर्नुभयो होइन, र परराष्ट्र मन्त्री पनि भएर काम गर्नुभयो र भारत र अमेरिकाको राजदूत पनि हुनुभयो। अहिले भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण भइरहेको छ यति बेला, र भ्रमणमा केही महत्त्वपूर्ण सम्झौताहरू पनि भएका छन्, र पछिल्ला दिनहरूमा नेपालको सम्बन्ध दक्षिणतिर भन्दा उत्तरतिर नजिक हुँदै गएको हो कि भन्ने पनि छ, र यहाँ लामो समयसम्म भारतमा रहनुभयो, अमेरिकामा रहनुभयो होइन, यो अहिले नेपालको बदलिँदो सम्बन्धलाई कसरी हेर्नुहुन्छ? अब हेर्नुहोस्, अहिले भ्रमण भइरहेको छ, आखिरी दिन अब हाम्रो छिमेकी चिनको चाहिँ तिब्बत प्रान्तमा प्रधानमन्त्री हुनुहुन्छ। सम्बन्धको बारेमा हेर्दाखेरि नेपालको अहिले भएको परिवर्तन, त्यसपछि भएको संविधानको लागू भएको, त्यसपछि नेपालले बाह्य सम्बन्धलाई निरन्तरता दिन अगाडि बढाउनको लागि पहिलो दृष्टि छिमेकीप्रति गयो। त्यो प्रक्रियाको सुरुवात भारतबाट भयो, प्रधानमन्त्री भारत जानुभयो, त्यो भारतको प्रधानमन्त्री पनि यहाँ आउनुभयो, र अहिले प्रधानमन्त्री चिनमा हुनुहुन्छ, र अहिलेसम्म आएका समाचार र विश्लेषणबाट के देखिन्छ भन्नुहुन्छ भने भ्रमण राम्रो मैत्रीपूर्ण वातावरणमा भएको छ, प्रधानमन्त्रीलाई एउटा सञ्चार माध्यमले उत्साहित हुनुभएको भन्ने सङ्केत पनि गरेको छ हाम्रो नेपालको प्रधानमन्त्रीलाई। चिनको राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीसँग भएको वार्ता र त्यहाँ अन्य सम्पर्कको आधारबाट अहिले झन्नै 12 बुधामा विभिन्न कार्यक्रमको बारेमा हस्ताक्षर भएको छ। तर मुख्य सार के छ भन्नुहुन्छ भने चिन अहिले उदयमान शक्तिशाली राष्ट्रको रूपमा विश्वव्यापी भूमिका आफ्नो पुर्याउने अभियानमा छ, र त्यो प्रति त्यसलाई चाहिँ एक प्रकारले बाँकी विश्वले पनि सम्मानित दृष्टिले हेर्ने अवस्था अहिले सिर्जना भएको छ। त्यो बेलामा नेपाल र चिनको चिन हामी निकट छिमेकी भए पनि भौगोलिक कारणले गर्दा चाहिँ हाम्रो सम्पर्क चाहिँ त्यतिले गति लिइसकेको थिएन। त्यसैले यसपालिको भ्रमणमा मूल चाहिँ मन्त्र के छ भन्नुहुन्छ भने कनेक्टिभिटी, सम्पर्कलाई दुई देशलाई निकट लिएर आउनुको लागि वैचारिक हिसाबबाट, विकासका अभियानहरूबाट र यातायातका साधनहरूबाट यो सबै कुरालाई सहज बनाएर दुई देशको सामिप्य खालि भौगोलिक कारणले मात्र होइन, बन्द व्यापारदेखि लिएर विकासदेखि लिएर चाहिँ जुन एउटा निकटताको भावनालाई सार दिनको लागि चाहिँ प्रयास भइरहेको छ। अहिलेसम्म भएको गतिविधिबाट हेर्दाखेरि चाहिँ भ्रमण अर्थपूर्ण भएको छ, र यसले सुरुवात गरेका कुराहरूकोले निरन्तरता पाएर र कार्यान्वयनमा तीव्रता भयो भने नेपाल र चिनको बिचमा जुन एउटा हामी एउटा भौगोलिक हिस्साबाट कुण्ठित अवस्थामा नेपाल थियो, किनकि ठुलो पहाड त नेपाल र चिनको बिचमा छ, त्यसलाई पनि पार गरेर चाहिँ सहज परिस्थितिको सिर्जना गर्नको लागि भएको कुरा चाहिँ नि आवश्यक मात्र होइन, सराहनीय छ। यो भ्रमणमा हामी सर्वसाधारणले बुझ्दाखेरि के छ भन्दाखेरि अब चिनको पनि रेल नेपालमा आउँदैछ अरे भन्ने कुरा आयो, त्यो रेल कि नेपालमा जुन खालको सम्झौता भएको छ, यसअघि पनि चिनिया परियोजनाहरूमा भएको सम्झौता व्यवहारमा कार्यान्वयन भएको अथवा ढिलासुस्ती भएको भन्ने कुरा आइ नै रहेको छ कि अहिले भएको सम्झौता जस्तै कि नेपालमा रेल आइहाल्छ त अब होइन? अब अहिले अहिले भविष्यवाणी गर्ने कुरो त भएन, यो विषय पहिले पनि चर्चा भएको हो, तर यसपालि चिनका चाहिँ प्रमुख नेताहरूले हामी काठमाडौँलाई सिगासेबाट सम्म आएको छ, त्यहाँ यसलाई चाहिँ यो करिडोरलाई अगाडि बढाएर
काठमाडौँ जोड्छौँ भन्नुभएको छ। यो भनाइ चाहिँ पहिले भएका कुराहरूसँग त्यो कुराहरू होइनन्, नयाँ कुरा हो। र जुन तहमा जुन चाहिँ अब सहकार्य गर्दाखेरि आत्मीयता देखिएको छ र चिनले आफूले निर्माण गर्छु भनेका कुराहरूमा सरकारी स्तरबाट भएका कुराहरूमा त्यति ढिलाइ भएको चाहिँ इतिहास पनि छैन। त्यसले गर्दाखेरि यो सुरुवात हो, अन्त कहिले हुन्छ कति बेला हुन्छ, कसैले 5-6 वर्षमा भनेको छन्, अध्ययन गर्ने 2 वर्ष लाग्छ भनेको छन्, तर सुरुवात नै एउटा चाहिँ सकारात्मक सुरुवात हो। हुन्छ हुन्न परिस्थिति बदलिएला, भावना बदलिएला, त्यो भिन्ने कुरा हो। र यस यो अहिले नयाँ सरकार गठन भएपछि भारतमा जाँदाखेरि पनि नेपालको प्रधानमन्त्रीको त्यही अभिव्यक्ति थियो, अब सहमति भएका कुराहरूलाई कार्यान्वयनमा तीव्रता दिउँ, गर्न नसक्ने कुरो गर्छु भनेर नभनौँ, गर्छु भनेको कुरो चाँडै गरेर जनताबाट विश्वासको आधारले चाहिँ दुई देशको सम्बन्धलाई जति निकटता ल्याउँछ त्यसको विकल्पहरू छैन भनेर यो यो कुराको अनुभूति भारतको भ्रमणमा पनि यही कुरा भएको छ, चिनको भ्रमणमा पनि यही कुरा भएको छ। जस्तो यहाँ नेपाल भारत प्रबुद्ध समूहको पनि संयोजक हुनुहुन्छ यति नै बेला, हामी कहाँ भारतबाट पनि रेल आउँदैछ भन्ने कुरा छ र हाम्रो प्रधानमन्त्री भारतमा जानुहुँदाखेरि कि अब भारतको रेल पनि नेपाल आउँदैछ र चिनको रेल पनि नेपाल आउँदैछ भन्ने कुरा जुन बाहिर मिडियामा यो आइरहेको छ कि अब कि नेपालमा भारतको रेल चाँडै आउला कि चिनको रेल चाँडै आउला। अब यो हेर्नुहोस्, यसलाई घोडादौडको हिसाबबाट हेर्नुहुन्न, अब भारतको चाहिँ रेल नेपालको सीमासम्म आउँछ, नेपालका पनि केही भागहरूमा सानातिना रेलहरू पहिले ब्रिटिसको पालादेखि नै चाहिँ भएको थियो। अब चिनको चाहिँ लासा, त्यहाँबाट सिकासे भएर, अब यो चाहिँ भौगोलिक हिसाबबाट र यसको प्राविधिक हिसाबबाट अलिकति दुइटाको बिचमा समानता देखिन्न। तर म अहिले सम्झिन्छु 1965 नेपालको प्रतिनिधिमण्डल चिनमा जाँदा त्यो बेलाको चेयरम्यान माओ छितुङले हामीहरूसँग भेट गर्दा भन्नुहुन्थ्यो 30 वर्षमा रेल तिब्बत पुग्छ भनेर। सबै विश्वव्यापी प्राविधिकहरूले यो प्रायः असम्भव कुरा हो भन्थे, तर ठ्याक्क 30 वर्षमा रेल लासासम्म आयो। अहिले त्यो विस्तार भएर अगाडि बढिरहेछ, सिगाचेसम्म अब क्वार्टर भएर त्यहीँ नेपाल आउने, अब सम्भावना अध्ययन कुरा नभइकन त भन्न सकिन्न। उतापट्टि भारतबाट चाहिँ नि भौगोलिक हिसाबबाट सहज छ, उनीहरूको रेल हाम्रो छेउछाउबाटै जान्छ, त्यसले गर्दाखेरि चाहिँ नि दुइटालाई दान्नी भन्दा पनि दुइटैले देखाएको आत्मीयता र नेपालको भौगोलिक कठिनता र नेपाल उपनिवेश देश भएको नाताले यसलाई चाहिँ नि कनेक्टिभिटी यो सम्बन्धलाई चाहिँ नजिक लिएर आउनुको लागि जे जति पूर्वाधारको आवश्यकता पर्छ त्यसलाई प्राथमिकता दिएर अगाडि बढाएको अवस्था छ। अहिले नै भविष्यवाणी नगरौँ, तर अहिले जुन जुन नेपाललाई दुवै देशले देखाएको आत्मीयता छ नि, यो आत्मीयताभित्र कुनै स्वार्थ छ कि छैन? हेर्नु, स्वार्थरहित सम्बन्ध कहीँ हुँदैन, कहीँ पनि हुँदैन। सबै देशको आफआफ्नो स्वार्थ हुन्छ, आफआफ्नो लक्ष्य हुन्छ, आफआफ्नो संविधानले अनुकूल राज्य सञ्चालन हुन्छ। तर जुन कुरा दुई देशका चाहिँ भनौँ न जिम्मेवार व्यक्तिहरूले बसेर परिकल्पना गरेका छन् त्यसको पछाडि प्राविधिक अध्ययन छ र यी कुराहरू चाहिँ र गर्ने चाहना प्रकट गरेका छन्। त्यसले गर्दाखेरि चाहिँ नि अब स्वार्थरहित सम्बन्ध भन्न सकिन्न, तर एउटाले अर्कोलाई चाहिँ सहज परिस्थितिको सिर्जना गरेर सहयोग गर्दाखेरि जुन सद्भाव बढ्छ त्यसले प्रगतिको जुन आधार हुन्छ यी कुराहरूले सम्बन्धलाई चाहिँ अझ बढी जटिल बनाउँछ। तपाईँले प्रबुद्ध समूहको कुरा गर्नुभयो, अब अहिले संविधान आएपछि नेपाल सरकारको प्राथमिकता के भयो भन्दा छिमेक भयो, पहिले भारतबाट सुरु भयो, अहिले चिनमा गएको छ, अब अन्य ठाउँमा पनि ध्यान जाला। त्यसले गर्दाखेरि चाहिँ नि अहिले
यो भारत या चीन भन्ने हिसाबबाट होइन, दुइटैको सम्बन्ध हाम्रो लागि ज्यादै महत्त्वपूर्ण कुरा छ, अत्यन्त महत्त्वपूर्ण छ। साथीहरूको बिचमा चाहिँ दाजिनी कुरा होइन। यही कुरा चाहिँ विश्लेषकहरूको के भनाइ आइरहेको छ बाहिर भने, प्रधानमन्त्री ओलीले चीन भ्रमण गरिरहँदा केही राजनीतिक प्रश्नहरू पनि उठेका छन्, जस्तो कि ओलीले आफ्नो पहिलो भ्रमण भारतमा गरेको र भारततिरै बढी नजिएकाकोले नजिक भएको कारणले गर्दा चीन रिसाएको हो कि भन्ने पनि, त्यो तर्कको कारणले गर्दा अहिले चाहिँ ओली चीनतिर अलि नजिक हुन खोजेको भन्ने पनि तर्कहरू यहाँबाट आइरहेको छ। भनेपछि यसरी यो त यहाँ लामो समयसम्म परराष्ट्र मामिलामा हुनुहुन्छ, राजा महेन्द्रदेखि वीरेन्द्र बिपी सबैले चीन भ्रमण गर्नुभएको छ, प्रधानमन्त्री राजाहरू पनि जानुभएको हो, र हिजो पनि चीनले नेपाललाई एउटै दृष्टिकोणबाट हेरिरहेको छ कि नेपाल चाहिँ आफ्नो असल छिमेकी राष्ट्र हो, तर उसको धेरै सम्बन्ध धेरै कुरा भारततिर दक्षिणतिर मिल्छ र केही संवेदनशील विषयहरू पनि छन् भन्ने आँखाले पनि हेर्ने गर्छ भनिन्छ चीनले, होइन? तर अबको दिनमा के बदलिएको सम्बन्धहरू अलिकति पृष्ठभूमि यहाँले जुन भोग्नुभएको देख्नुभएको हुनाले म त्यो पनि जान्न चाहेको हुँ। होइन, तपाईँले उठाउनु भएको प्रश्न चाहिँ यो चर्चामा आएका विषयहरू हुन् है, विभिन्न व्यक्तिले विभिन्न धारणा अब दिएको देखाएका पनि छन्। तर मैले आफ्नै कानले सुनेको छु, चेयरम्यान भाव जो सर्वशक्तिमान चिनको नेता हुनुहुन्थ्यो, उहाँसँगको भेटघाटमा के भन्नुहुन्थ्यो भने, उहाँले हामी विकास गर्दैछौँ, हामी पनि तपाईँको छिमेकी हौँ, तपाईँको अर्को पनि छिमेकी छ, अर्को छिमेकी छ, त सम्बन्ध सुधार गर्दाखेरि चिनलाई कुनै असर पर्दैन, हामीहरू त्यो सद्भाव तपाईँहरूको बिचमा तपाईँहरू भारतको बिचमा त्यो सद्भाव रहोस् भन्ने चाहन्छौँ भनेर आफै भन्नुहुन्थ्यो। चिनसँगको व्यवहारमा उसले चाहिँ कुनै प्रकारको नेपाल अरू देशसँग गरेको सम्बन्धलाई कटुताको दृष्टिले हेरेको इतिहास छैन। त्यसले गर्दाखेरि बिचबिचमा विश्लेषकहरूले अब धेरै के प्रकारले चाहिँ धारणा, हिजोदेखि नै हाम्रो राजादेखि नै भनौँ न, राजा महेन्द्रको पालादेखि नै चिनसँग राम्रो सम्बन्ध छ भनिएको थियो, होइन? त्यो हो, त्यो बेलादेखि नै। तर पछिल्लो दिनहरूमा भारतका विषय वस्तुहरू पनि धेरैपटक बाहिर आयो। वास्तवमा यति बेला प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ र चीनबाट विकास र समृद्धिको आशा गरिएको छ र नाकाहरू पनि विस्तार हुँदैछन्, होइन? र बेल एन्ड रोड इनिसिएटिभभित्र अझै पनि नेपालको नक्सा परेन भन्ने पनि चर्चा छ, धेरै कुराहरू छन् नि। यी धेरै पृष्ठभूमिलाई तपाईँले हेरेर भन्नुभयो भने साँच्चै के अब नेपालको सम्बन्ध चिनतिर विस्तार हुँदै गएको हो, अथवा चिनिया लगानी अथवा चिनको चिनबाट हुने सहयोग समृद्धिहरू हामीले अनुभव गर्न सक्छौँ? होइन, सम्बन्धमा चाहिँ सम्बन्धले अग्रता लिएको अवश्य हो, तर अरू कसैको मूल्यमा होइन। चिनको अहिलेको चाहिँ चिन सर्वशक्तिमान छ, मैले सुरुमा पनि भने, यो आफ्नो छिमेकीमा मात्र होइन बाँकी विश्वमा अफ्रिका लाटिन अमेरिकामा समेत लगानी गरेर अरूलाई समृद्ध बनाउने कुरामा चिन सहभागी भएको छ। र वास्तवमा भन्ने हो भने योभन्दा अगाडि शीत युद्धको बेलामा चिन अलिकति पछाडि थियो, अरू अगाडि थिए, अहिले अरूलाई पनि उछिन्छ भन्ने आर्थिक हिसाबबाट प्राविधिक हिसाबबाट अरूलाई पनि उछिन्छ कि भन्ने धारणा चाहिँ विश्लेषकहरूको छ। त्यसले गर्दाखेरि हामीले अहिले जुन कुरो चिनसँग गरेको छौँ त्यो अर्को देशको मूल्यमा होइन, यो कुरोमा चाहिँ नेपालीहरू हामी स्पष्ट त्यो धारणालाई चाहिँ अङ्गीकार गर्नुपर्छ। तर अब तर हाम्रो प्रश्न, हाम्रो राजनीतिज्ञहरू अथवा नेपालले पटक पटक कहिले इन्डिया कार्ड प्रयोग गर्ने, कहिले चाइना कार्ड प्रयोग गर्ने गरेको छ भनिन्छ नि त, होइन? अब यो यस्तो भनाइको पछाडि लागेर तपाईँले चाहिँ नि आफ्नो राष्ट्रिय स्वार्थलाई अगाडि बढाउनको लागि, स्वाभिमान बाँकी विश्वसँग चाहिँ सहकार्य गर्नको लागि समताको आधारमा, जुन अब हाम्रो चाहिँ मूल मन्त्र नै त्यही हो परराष्ट्र नीतिको, असंलग्न भएर कसैपट्टि पनि नझुकेर आफ्नो राष्ट्रिय स्वार्थलाई परिपूर्ति गर्ने, अरूलाई सकेको बेलामा सहयोग गर्ने, सद्भाव कायम गर्ने, हाम्रा सबै मित्र छन्, हाम्रो चाहिँ वैमनस्य कसैसँग छैन भन्ने, त्यो नेपालले अहिले मात्र होइन बान्दुङ कन्फ्रेन्सदेखि अपनाउँदै आएको नेपालको नीतिको सार त्यही हो, विदेश नीति। त्यसले गर्दाखेरि अब छेडखान कसैको मनमा केही होला, कसैको कोही धारणा होला, हामी लामो अवधिसम्म द्वन्द्वमा फस्यौँ, शीत युद्धको चाहिँ एउटा चाहिँ वैचारिक द्वन्द्वले हामीलाई पनि ग्रस्त पार्यो,
अहिले आएर जुन चाहिँ संविधान निर्माण र चुनावपछि एउटा नेपालले राजनीतिक तवरबाट प्रशासनिक तवरबाट प्राविधिक तवर स्थायित्व पाउँछ कि भन्ने आश नेपालीहरूको मनमा जागेको मात्र होइन, बाँकी विश्वले पनि त्यसलाई सद्भावको दृष्टिले हेरेको पाइएको छ। यो यसलाई मौकाको रूपमा लिएर छिमेकीसँग प्रगाढ अरूसँग चाहिँ सुमधुर सम्बन्ध राख्ने जुन चुनौती नेपाललाई छ, अहिलेको विदेश नीतिको चाहिँ मूल मात्र भनौँ या केन्द्रबिन्दु नै त्यही हुनुपर्छ। यतिखेर चिनिया राष्ट्रपतिले नेपालमा सहयोग समृद्धि विस्तार गर्न चाहेको चाहिँ हो होइन, खुल्ला रूपमा होइन, उहाँहरूले भनेको अभिव्यक्तिहरू हेर्नुहोस् सुन्नुहोस् न, मैत्रीपूर्ण छ होइन, र नेपालमा भएको राजनीतिक अवस्था जस्तो आए पनि पहिले त्यो राजागोपालदेखि अहिलेसम्म उहाँहरूले नेपाललाई नजिकको छिमेकी र सार्वभौम हिस्साबाट समान त्यही दृष्टिकोणमा मात्रै अपनाउनु भएको छ। राजाको पालामा र अहिले के समस्या छ, के मतलब के भिन्नता छ? हिजो राजाको पालामा कस्तो खालको सम्बन्ध थियो र त्यो सम्बन्ध आज कस्तो हुँदैछ हुनेछ? अब हेर्नुहोस्, म राजा हुँदाखेरि पनि पदमा थिएँ, 1990 पछि पनि महत्त्वपूर्ण पदहरूमा म आसीन भएर योगदान गर्ने मौका पाएँ। जहाँसम्म मेरो अन्तर्क्रिया र मेरो चाहिँ धारणा चिनका विज्ञ हुन् अधिकारी हुन् जोसँग भएको चाहिँ एकपटक त चेयरम्यान माओलाई र चुन राईलाई पनि भेट्ने मौका पाएको थिएँ। हेर्दाखेरि चाहिँ चिनले जुन एउटा स्थिर धारणा राखेर नेपालसँग नेपालको आन्तरिक मामलामा दखल नदिकन प्रभाव पार्ने किसिमको भूमिका नखेलिकन आन्तरिक राजनीति तपाईँहरूको हाम्रो होइन, हामी सकेको कुरो तपाईँलाई गर्छौँ छिमेकीको हिसाबबाट गर्छौँ भन्ने हिसाबबाट त्यो सञ्चालन गरेको कुरामा चाहिँ निरन्तरता छ। नेपालमा राजा हुन्, राजा बलियो हुन्, राजा सर्वशक्तिमान हुन्, पार्टी एउटै पार्टीको सरकार होस् मिलिजुली सरकार होस् सबै हुँदाखेरि चाहिँ चिनले हामीसँगको व्यवहारमा चाहिँ बढ्ता उतार चढाव गरेको इतिहास छैन। त्यो दृष्टिकोणबाट हेर्दाखेरि एउटा विश्वासको वातावरण सिर्जना गरेर दुई देशले आफ्नो सम्बन्धलाई अगाडि बढाएर अहिले समृद्ध चिनले चाहिँ विकासतिर अगाडि बढेको नेपाललाई सहयोग गर्न चाहेको बेलामा यो जुन सकारात्मक वातावरण भन्दै आएको छ यो कुरो चाहिँ नि अब चिनसँग हामीले नजिकको छिमेकी भएको हुनाले गऱ्यौँ, अरूसँग पनि गर्नुपर्छ यो कुरो त। जस्तो अहिले हाम्रो सम्बन्ध राजाको पालादेखि नै चिनसँग राम्रो छ, चिनसँग त्यस्तो ठुलो उतार चढाव भएको नाकाबन्दी गरेको बन्द यस प्रकारको कटु व्यवहार कहिले थिएन। मैले यो प्रश्न किन सोधेको भन्दाखेरि अब हाम्रो दक्षिणतिर पनि राम्रो सम्बन्ध छ, हिजोदेखि नै छ होइन, अब यदि हामी अब चिनसँग हाम्रो चाहिँ विकासमा साझेदारी हुँदैछ जुन अहिले 12-14 बुधाहरूमा सम्झौताहरू भएका छन्, साँच्चै यी सम्झौताहरू व्यवहारमा लागू हुने हो भने जस्तो केही सम्झौताहरू यहाँ उल्लेख गर्न चाहन्छु। चिन नेपाल सहयोग कार्यक्रम एवं परियोजनाहरूको कार्यान्वयनमा सहजीकरणको लागि संयन्त्र स्थापना गर्ने समझदारी भएको छ। दुई देशबीच आपसी सहयोगलाई मजबुत गर्ने सहमति भएको छ र त्यसै गरी ऊर्जा सहयोग आदान प्रदान गर्ने सहमति भएको छ। रेलवे परियोजनामा सहयोग सम्बन्धी सहमति भएको छ। तिब्बत चिनमा नेपालबाट कारको यातायातको लागि राजमार्गको प्रयोग सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएको छ। मितिरी पुलको निर्माण सम्बन्धी सहमति भएको छ। रसुवा पुलको पुनर्निर्माण सम्बन्धी सहमति भएको छ जसमा हाम्रा परराष्ट्र मन्त्रीहरूले त्यसमा हस्ताक्षर गर्नुभएको छ। उत्पादन क्षमतामा लगानी तथा सहयोग सम्बन्धी सहमति भएको छ। मानव संसाधनमा सहयोग सम्बन्धी सहमति भएको छ। आर्थिक एवं प्राविधिक सहयोग सम्बन्धी पनि सहमति भएको छ। नुवाकोट दरबारको पुनर्निर्माण सम्बन्धी पत्र आदान प्रदान भएको छ भनिएको छ। रसुवामा सार्वजनिक विद्यालय सुधार परियोजना सम्बन्धी पत्र आदान प्रदान गर्ने सहमति भएको छ भनिएको छ। त्यसै गरी 13 नम्बर बुदामा दोलखामा सार्वजनिक विद्यालय सुधार परियोजना सम्बन्धी पत्र आदान प्रदान गर्ने सहमति भएको छ, हस्ताक्षर भएको छ। सिन्धुपाल्चोकमा सार्वजनिक विद्यालय सुधार परियोजना सम्बन्धी पत्र आदान प्रदान गर्ने कुरा भएको छ। यी 14 बुदाहरूमा भएको सम्झौता हस्ताक्षरले के बुझ्ने आधारहरू के छन् त्यस्ता? होइन, यो त उपज हो, सम्बन्ध सुधार र सद्भावको उपज हो। चिनले अहिले
नागरिक को हिस्सा के भू छिमेकीसँग चाहिँ निकटतम सम्बन्ध सुमधुर राख्नको लागि कसले कति के दियो के गर्यो भन्ने त्यसलाई मापदण्ड बनाउनु हुँदैन। मुख्य कुरो हस्तक्षेपकारी भूमिका नखेलिकन सहयोग आफूले सकेको कुरामा सहयोग गर्नको लागि र म त अझ पनि के भन्छु भने कनेक्टिभिटी भनेको चाहिँ यसको सम्बन्धका आधारहरू सम्बन्धका चाहिँ आयामहरू जुन छन् त्यसलाई चाहिँ अगाडि बढाएर सहज दुई देशको बिचमा सहज सम्बन्ध र सहज वातावरणको सिर्जना गर्ने मुख्य कुरो चाहिँ त्यो सम्बन्धको आधारहरू यिनीहरू हुन्। यो बलियो भयो भने अरू कुरो चाहिँ फलो हुन्छ हेर्नुहोस्। खास गरेर लगानीमा म यो कुनै कसैले आएर पुल बनाउँदैमा मुलुक समृद्ध हुन्छ भन्ने कुरा चाहिँ यी चाहिँ मफसलको कुराहरू हुन्, यो भइरहने कुराहरू हुन्। तर मुख्य कुरो के छ भने सम्बन्धको आधार भनेको आत्मीयता र हस्तक्षेपकारी भूमिकाको अभाव। यो हिसाबबाट हेर्दाखेरि चिन र नेपालको बिचमा कटुताको इतिहास छैन। अहिले सद्भाव चाहिँ अहिले गएर चिन सर्वशक्तिमान भएको बेलामा उसले छिमेकीमै आएर देखाएको दर्शाएको जुन एउटा चाहिँ अब यी विषयहरू त तपाईँले पढेर सुनाउनु भयो, हामीले पनि बिहान अखबारमा देख्यौँ। यी कुराहरू चाहिँ लामो अवधिसम्म दुई देशका कूटनैतिक तहमा चाहिँ छलफल भएका उपज हो। अहिले त्यहाँ प्रधानमन्त्री हुने बित्तिकै तत्काल निर्माण भएको कुरो होइन हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ कूटनैतिक अभ्यासले सही बाटोमा अगाडि बढाएर सम्बन्धलाई चाहिँ विवादरहित बनाउने र सुमधुर गर्ने प्रक्रियामा सायद यो भ्रमणले एउटा महत्त्वपूर्ण भूमिका खेल्ला भन्ने आशा गर्न सकिन्छ। जस्तो एउटा कुरा बाहिर चर्चामा आएको छ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति बेग्लै भेट्दाखेरि नेपालका केही संवेदनशील कुराहरूमा चाहिँ यस तपाईँहरूले यसमा केही नबोलिदिनुहोस्, हस्तक्षेप नगरिदिनुहोस् भन्ने कुरा इन्फर्मल भएको थियो भन्ने चर्चा पनि छ। यो कुरा परराष्ट्रविदहरूले भन्ने पनि गरेका छन्। यस्तो अवस्थामा आज नेपालको सम्बन्ध चिनतिर विस्तार भइरहेको छ, यहाँ लामो समय भारतमा राजदूत भएर बस्नुभयो, दक्षिणको आँखाबाट हेर्नु पर्दाखेरि यो सम्बन्ध देखेर लाई अलिकति चिन्ता लागेको हुनसक्छ अथवा मनमा काहीँ त्यस्तो केही हुनसक्छ त? होइन, तपाईँले भन्नुभएको कुरा अब मैले सुनेको होइन, सुनेको छैन। तर यो विगतका केही दिनमा भारतीय पत्र पत्रिका र चिनिया विज्ञहरूले भनेका कुराहरूबाट नेपाल र भारत नेपाल र चिनको बिचको सम्बन्ध सुधारको आयाममा भारत पनि कहीँ न कहीँ देखा परोस् भन्ने किसिमका चिनिया विज्ञहरूले उद्गार गरेका छन्। अब त्यसको अब त्यसलाई कूटनैतिक दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ एउटा देशसँगको सम्बन्धलाई ले अर्को देशसँगको सम्बन्धमा आघात नपुगोस् त्यो कुरा नेपालले पनि विचार गरोस्, भारत र चिनले पनि विचार गरोस् भन्ने त्यो घुमाउरो पाराले भनेको भन्न सकिन्छ। तर हाम्रो दृष्टिकोणबाट नेपालको दृष्टिकोणबाट दुवै चाहिँ समान सार्वभौमिक हिसाबबाट समान छिमेकी हुन्। एउटासँग सम्बन्ध पहिलेदेखि नै खुला सीमाले गर्दाखेरि आवाजावती गर्दाखेरि बढी थियो, अर्कोसँग कम थियो। अब अहिले आएर चाहिँ प्राविधिक तहबाट आर्थिक तहबाट र प्रशासनिक तहबाट अब सरसल्लाह र चाहिँ संवादको आधारमा बढी खुलापनतिर अगाडि बढाउनुको लागि नेपाल र चिन उत्सुक देखिएका छन्। जुन कुरो नेपालको अब हितमा मात्र होइन नेपाललाई पनि एउटा विश्वव्यापी भूमिका खेल्नको लागि चाहिँ एउटा नयाँ आधार सिर्जना हुन्छ, त्यसमा हामीले जोड दिनुपर्छ र स्वागत गर्नुपर्छ। भनेपछि यसपटकको भ्रमणलाई भारतीयहरूले त्यति धेरै मनमा चाहिँ चिन्ता गर्ने अवस्था छैन, जस नेपालको अब चाहिँ नेपाल फरक ढङ्गबाट अगाडि बढ्यो भन्ने नै उत्तर के अरे यो विषयलाई दक्षिणले त्यसरी हेरेको छ भन्ने बुझ्नुपर्छ होइन? होइन, अब योभन्दा अगाडि हेर्नुहोस् अब मोदीजी पनि यहाँ आउनुभयो, हाम्रो प्रधानमन्त्री पनि भारत जानुभयो होइन, त समीक्षा गर्दाखेरि चाहिँ नि उहाँहरूको बिचमा भएको वान टु वान संवाद त्यसपछि भएका चाहिँ दुई देश बिचको चाहिँ वार्तालाप
ले गर्दाखेरि चाहिँ जुन विश्वासको वातावरण सिर्जना गर्न भारतसँग हामीले जुन प्रयत्न गर्यौँ त्यही प्रकारको चाहिँ त्यही आयाम चाहिँ अहिले चिनसँग सुरु भएको छ। त्यसले म अझ पनि भन्छु कि यो भारत वा चिन होइन, भारत र चिन दुवै हो नेपालको हितको लागि। यो हाम्रो दुइटाको सम्बन्धको बिचमा चाहिँ सम्बन्ध सुध्रियो भने एउटाले अर्को बारेमा तनाव लिएर बस्नुपर्ने अवस्थाबाट चाहिँ नि हामीले पनि मुक्ति पाउनुपर्छ, हाम्रो सोसाइटीमा पनि त्यो हुनुहुन्न। उनीहरूले पनि सायद त्यो सङ्कीर्ण दृष्टिकोणबाट हेरेका छैनन् र हेरेको भए पनि परिवर्तन होला भन्ने आश गरौँ, किनकि त्यो चाहिँ हाम्रो व्यवहारमा भर पर्छ र हामीले व्यवहारमा उतार्दाखेरि चाहिँ नि अब चिनबाट रेल आउँदैमा भारत विरोधी, भारतबाट रेल आउँदैमा चिन विरोधी होइन, यो दुइटैको सहकार्य हो। आखिरमा कहीँ न कहीँ गएर त आदान प्रदान हुँदाखेरि त दुई तिनै देशका चाहिँ नागरिकहरू लाभान्वित हुन्छन्। हामी धेरै सन्तुलित भयौँ भने अथवा संवेदनशील भयौँ भनेदेखि दुवै देशको रेल आउन सक्ने सम्भावना अब चाहिँ प्रबल देखियो। होइन, अब यसको यो आशावादी हुने ठाउँ अवस्थाको सिर्जना भएको त हो नि। यो भ्रमण भने केरुङ काठमाडौँ रेल सम्बन्धी विषयले बढी प्राथमिकता पाएको, चर्चा पाएको देखिन्छ। तर के कुरा उठिरहेको छ भने चिनिया राष्ट्रपति स्वयंले पनि सिकास्सेको रेल केरुङ हुँदै काठमाडौँसम्म पुर्याउने वचनबद्धता व्यक्त गर्नुभएको कुरा बाहिर मिडियामा नै आइरहेको छ। तर यो रेलको मोडालिटी कस्तो हुने, कस्तो खालको पूर्वाधार तय गर्ने, कसरी रेल काठमाडौँसम्म पुग्छ र त्यो रेल चाहिँ यसमा चिनिया सहयोगमा बन्छ कि अथवा नेपालले ऋण गरेर बनाउने हो भन्ने प्रश्न छैन नि त? होइन, त्यो अहिले प्रश्न भइसक्ने बेला आएको पनि छैन। जुन आशाजनक अवस्था परिस्थितिको सिर्जना भएको छ, एउटा सबभन्दा माथिल्लो तहको चिनका राष्ट्रपतिले जुन उद्गार गर्नुभएको छ, त्यसको पछाडि कुनै न कुनै भूमिका त होला। यो त्यसै आएको अभिव्यक्ति होइन होला, किनकि ट्रेन रेल वे निर्माण गर्ने टोली केही दिन अगाडि नेपाल आएको थियो, यहाँबाट प्रारम्भिक अध्ययन गरेर गएको पनि छ। अब त्यसको पछाडि अब हुन्छ हुन्न भन्ने कुरो त अब दुई वर्ष लाग्छ सम्भावना अध्ययन गर्नको लागि। तर जुन कुरो चिनले गरेर देखाएको छ लासासम्म रेल ल्याएर विकट परिस्थितिमा, त्योलाई दृष्टिगत गर्दाखेरि चाहिँ नि सम्भावनाका ढोका खोल्नको लागि दुवैले प्रयत्न गरेको र सहमति भएको र यो कसले बनाउने के गर्ने भन्ने कुरो चाहिँ त्यो डिटेल रिपोर्ट प्रोजेक्ट रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ। एउटा प्रश्न, यति बेला नेपालमा ठुला कम्युनिस्ट पार्टी मिलेर सरकार बनेको छ होइन, र चिनमा पनि कम्युनिस्ट पार्टीको सरकार छ र दुई ठुला कम्युनिस्ट पार्टीहरू मिलेर बनेको सरकार नेपालमा छ कि यति बेलाको सम्बन्ध र बेग्लै होला नि त, विगतको भन्दा राजाको पालाको भन्दा त फरक हुन्छ नि त। अब त होइन, अब जहाँसम्म कम्युनिस्ट अब सरकारकोमा कुन पार्टी चाहिँ अगाडि परेको छ भन्ने कुरामा चिनले प्रगति गरेको डेङ क्षापिङले दिएको उद्गार र खुलापनको चाहिँ फाइदा त्यो यहाँबाट सुरु भएको हो। त्योभन्दा अगाडि चिनको इतिहास तपाईँले पढ्नुभयो भने भुखमरीदेखि लिएर धेरै कष्टहरू बेहोर्नु परेको थियो। त चिनले आएर र यो आर्थिक जुन सोसाइटी नयाँ सोसाइटीलाई अगाडि बढायो, चिनले प्रगति गरेको कम्युनिस्ट सिद्धान्तबाट होइन, कम्युनिस्ट सिद्धान्त कम्युनिस्टको लेभलबाट हो, तर त्यसको चाहिँ कार्यान्वयनमा लिएर आउँदाखेरि चाहिँ जुन खुलापन बढ्दै गयो, अहिलेको चिनलाई हेरेर चाहिँ नि तपाईँले चाहिँ कम्युनिजमको डगमासँग जान्न सक्नुहुन्न। त्यसले गर्दाखेरि यो लेभल हो या सार हो त्यो सबैले विश्लेषण गर्ला। तर मुख्य कुरो के छ भन्नुहुन्छ भने अब दुवै देशमा कम्युनिस्ट शासन शासक भएको हुनाले भाइ भाइ मिलेर केही काम गरौँ भन्ने हुनसक्छ। होइन, कम्युनिजम भन्दाखेरि तपाईँले जब कम्युनिजमको वर्डलाई नलिनुहोस्, हाम्रो संविधानलाई हेर्नुहोस् है। आखिरमा जनताले अधिकार दिएको त पार्टीलाई हो नि, होइन, पार्टीको मेनिफेस्टो हेर्नुहोस्। नेपाली कङ्ग्रेसको र चाहिँ
कम्युनिस्ट पार्टीको चाहिँ उसमा रेटोरिकमा फरक होला, तर अहिले विगत 10 वर्षको इतिहास हेर्नुहुन्छ भने तपाईँले चाहिँ यही यही कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ सिर्फ उसमा हुँदाखेरि पनि अपनाएको नीति र अरू पार्टी हुँदाखेरि अपनाएको नीतिमा त्यति धेरै अन्तर चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि अहिले जुन एउटा मध्यमार्गमा चाहिँ संसार हिँडिरहेको छ त्यसलाई पनि दृष्टिगत गर्नुपर्ने चाहिँ अवस्था चाहिँ छ। हस्, धन्यवाद। धन्यवाद दर्शकवृन्द। हामी नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली चिन भ्रमणमा हुनुहुन्छ र नेपाल चिन बिचको सम्बन्ध कस्तो रहला अथवा कस्तो हुँदैछ भन्ने कुरामा आज हामी चर्चा गऱ्यौँ र महत्त्वपूर्ण सम्झौताहरू भएको छ, 14 बुँदे सम्झौताहरू, त्यो सम्झौताको कार्यान्वयन कसरी होला भनेर अनुभवी परराष्ट्रविद पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापा आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो र उहाँसँग हामीले अबको चिन र नेपालको सम्बन्ध र दक्षिणतर्फको मित्रता कसरी अगाडि बढ्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। दर्शकवृन्द, आजको इस्यु अफ द डेको समय पुरा भएको छ। आजका अतिथि डाक्टर भेषबहादुर थापाप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।